हेलो, वेलकम टु द रोड डायरीज। दिस इज बुक सिरिज। आज हामी नेपाली वाचनमा कृष्ण भावनातर्फ उन्मुखको भाग 5 का शक्तिहरूलाई जान्न वाचन गर्दै, श्रीकृष्णका लागि भौतिक शक्तिका बिचमा भिन्नता छैन, लागि यी सबै समान छन्। कहिलेकाहीँ बिजुलीले चिसो बनाउने काम गर्दछ भने कहिलेकाहीँ तातो, तर विद्युत गृहबाट निस्किने विद्युतीय शक्ति सबै समान हुन्छन्। त्यसै गरी कृष्णको शक्ति सधैँ आध्यात्मिक हुन्छ, तर विभिन्न प्रकारले कार्य गरिरहेका हुन्छन्। एक सहरमा समाज कल्याण विभाग हुन सक्दछ र प्रहरी विभाग पनि हुन सक्दछ। सरकार वै विभागहरू समान छन् किनभने दुका पूरक विभाग हुन्। व्यक्तिहरूका लागि तिनले भिन्न सेवा गर्दछन्। भौतिक प्रकृति विभिन्न प्रकारले कार्य गर्न सक्दछन् जुन जीवात्माहरूलाई मन नपर्न सक्दछ, तर यसको अर्थ यो होइन कृष्णले भौतिक प्रकृतिलाई मन पराउनु हुन्न। यो आध्यात्मिक शक्ति जस्तै महत्त्वपूर्ण छ। तर जसरी प्रहरी विभाग अपराधीहरूलाई दण्ड प्रदान गर्न संलग्न छ, कृष्णको शक्ति सधैँ आध्यात्मिक हुन्छ भनेर ब्रह्म संहितामा पुष्टि गरिएको छ। तर यसले विभिन्न कार्यक्षेत्रमा विभिन्न प्रकारले कार्य गर्दछ। कृष्णका सम्बन्धमा शक्तिहरूका बिचमा कुनै भिन्नता छैन, तर हाम्रो समझदारीका लागि हामीले भिन्नता छुट्याउँदछौँ र भन्दछौँ कहिले उक्त शक्तिले भौतिक किसिमले कार्य गर्दछ भने कहिले आध्यात्मिक किसिमले। विद्युतीय शक्ति तातो र चिसो, राम्रो र नराम्रो, आनन्ददायक र दुःखदायक हुन्छ भन्ने हामीले सोध्दछौँ। श्रीकृष्ण निकृष्ट शक्ति वितरण गर्नुहुन्न किनभने उहाँ तल्लो स्तरको हुनुहुन्न, उहाँ सधैँ सर्वोच्च हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ। त्यसकारण उहाँका शक्ति सधैँ आध्यात्मिक हुन्छन्। सुभद्रा श्रीकृष्णकी बहिनी हुनुहुन्छ। भौतिक शक्तिको अधिष्ठात्री देवी दुर्गाका अवतार उहाँबाट नै प्रकट हुन्छ। सुभद्रा आध्यात्मिक लोकमा हुनुहुन्छ र उहाँका शक्तिका रूपमा श्रीकृष्ण नित्य रूपले सम्बन्धित हुनुहुन्छ। तर जुन दुर्गा देवी यस भौतिक संसारमा आफ्ना क्रियाकलापहरू कार्यान्वयन गर्दछन् उनलाई निष्कृष्ट मान्न सकिँदैन। भगवद् गीताका साथै माया वा दुर्गाले श्रीकृष्णका निर्देशनका अधीनमा रहेर छ, त्यसकारण उनी कसरी निष्कृष्ट मानिन्छन्? अपराधीहरूले प्रहरी सरकारको निष्कृष्ट विभाग हो भन्न सक्दछन्, तर कानुन पालना गर्ने नागरिकहरूले यस्तो सोध्दैनन्। तर यसले विशेष प्रकारको कार्य गर्दछ। त्यसै गरी श्रीकृष्णका निर्देशन अन्तर्गत रहेकी भौतिक शक्तिले जीवात्मालाई भ्रमित बनाउन कार्य गर्नु पर्दछ। हामीहरू भौतिक शक्ति अन्तर्गत रहने जीवात्मा हौँ। भौतिक प्रकृतिलाई नियन्त्रण गर्ने चाहना राखेका हुनाले हामीले यो अवस्थामा छौँ। श्रीकृष्णले हामीलाई यस्तो भनेर सुविधा दिनुभएको छ, ठिक छ, तिमीले प्रयास गर्न सक्दछौ तर सफल हुन सक्दैनौ। जबसम्म हामी श्रीकृष्णको सर्वोच्च निर्देशनमा रहे प्रकृतिका नियमहरूले कसरी गर्दछन् भन्ने विषयमा अज्ञानी रहन्छौँ, तबसम्म हामीहरू आफ्ना क्रियाकलापहरूमा परास्त हुन्छौँ। जब हामीले श्रीकृष्णलाई पूर्ण रूपले बुझ्दछौँ, त्यसपछि हामीले प्रकृतिका नियम र तिनले कार्य गर्ने कुराबारे स्वत जान्दछौँ। वैष्णवहरू भौतिक प्रकृतिका नियमहरूको विगतका विवरणप्रति रुचि लिन्छन्। जब हामीले श्रीकृष्णलाई पूर्ण रूपले बुझ्दछौँ अनि वास्तवमा निकृष्ट शक्ति वा भौतिक शक्ति हुँदैन तर सबै वस्तुहरू आध्यात्मिक हुन्छन् भन्ने ज्ञान हुन्छ, हामीले के बुझ्न सक्दछौँ भने आध्यात्मिक जीवनको उच्च स्तरमा जे पनि अनुभव गरेका हुन्छौँ ती सबै भगवान्का विभिन्न शक्तिहरूका क्रिया र प्रतिक्रिया हुन्। जब हामीले श्रीकृष्णलाई पूर्ण रूपमा बुझ्दछौँ, उच्च शक्ति र निकृष्ट शक्ति बिचको भिन्नता हराउँदछ। भगवान् कृष्णको सेवामा संलग्न भएका सबै वस्तु उच्च शक्ति हुन्। उच्च दृष्टिमा हरेक वस्तुले कृष्णको सेवा गरेका हुन्छ। आध्यात्मिक मार्गमा उच्च स्तरमा पुगेका व्यक्तिले यो बुझ्न सक्दछन्। भगवान्का विभिन्न शक्तिहरू हुन्छन् भन्ने कुरा वैदिक साहित्यहरूमा पुष्टि गरिएको छ। त्यही पनि पूर्ण पुरुषोत्तम भगवान्लाई व्यक्तिगत रूपले कुनै पनि कार्य गर्नुपर्ने हुँदैन। यो कसरी हुन्छ?
धन प्राप्त गर्नका लागि उहाँलाई प्रयत्न गर्नु पर्दैन, किनभने सम्पूर्ण धन नै उहाँको हो। न ज्ञानका लागि प्रयत्न गर्नुपर्छ छ, किनभने सम्पूर्ण ज्ञान नै उहाँकै हो। न त उहाँलाई सुन्दरता, यश र वैराग्यका लागि प्रयत्न गर्नुपर्दछ, किनभने यी सबै सम्पूर्ण रूपले उहाँकै हुन्। न उहाँले प्रत्यक्ष रूपले ब्रह्माण्डका क्रियाकलापहरूको व्यवस्था गर्नुहुन्छ, किनभने उहाँ सहयोगीहरूले कार्य सञ्चालन गरिदिन्छ, आफ्नै धाममा हुन रहनुहुन्छ। श्री ईश्वर निपनिषद्मा यसको पुष्टि गरिएको छ। आफ्नो स्वधाममा स्थित भएर पनि भगवान् अन्य सबै गतिहरूलाई पार गर्न सक्ने मनभन्दा दुर्गगामी हुनुहुन्छ। ठुला ठुला शक्तिशाली देवताहरू पनि उहाँ कहाँ पुग्न सक्दैनन्। एकै ठाउँमा बसेर पनि उहाँले पवन तथा वर्षाका अधिद्रष्टा देवतालाई नियन्त्रण गर्नुहुन्छ। सम्पूर्ण विशेषतामा उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। यस प्रकार श्रीकृष्णलाई कुनै कार्य गर्नुपर्ने आवश्यक छैन। पूर्ण पुरुषोत्तम भगवान्को रूपमा उहाँ केवल गोपी र आफ्नी रमणी राधा रानीसँग लीला विलासका आनन्दमा मग्न हुनुहुन्छ। कृष्णका रूपमा उहाँ वास्तवमा राक्षसहरूको वधमा संलग्न हुनुहुन्न। जब श्रीकृष्णले राक्षसको वध गर्नुहुन्छ, उहाँलाई वासुदेव कृष्ण भनिन्छ। उहाँ मूल कृष्ण हुनुहुन्न। जब कृष्णले आफूलाई विस्तार गर्नुहुन्छ, सर्वप्रथम बलरामको रूपमा विस्तार गर्नुहुन्छ, त्यसपछि संकर्ण, प्रद्युम्न, अनिरुद्ध र वासुदेवका रूपमा विस्तार गर्नुहुन्छ। वासुदेवका रूपमा उहाँले मथुरा र द्वारिकामा कार्य गर्नुहुन्छ, तर उहाँको मूल स्वरूप कृष्णको रूपमा वृन्दावनमा निवास हुनुहुन्छ। यो भ्रामक देखिन सक्दछ। क्रमवश बङ्गालान उपन्यासकारले मथुरा र द्वारिकाका कृष्ण भिन्न भिन्न हुनुहुन्छ भन्ने सोच्दथे, र विस्तारहरूका सम्भाव जान्यो भने यो तथ्यलाई बुझ्न गाह्रो छैन। कृष्ण समान हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ, तर उहाँले आफूलाई अरबौँ एवं खरबौँ रूपहरूमा विस्तार गर्न सक्नुहुन्छ। उहाँले आनन्दका लागि यी सबै कार्य गर्नुहुन्छ। भगवद् गीताको 10 अध्यायमा श्रीकृष्णले भगवान्ले आफ्ना विभिन्न रूप अभिव्यक्तिका बारेमा अर्जुनलाई यसरी वर्णन गर्नुभएको छ। मलाई घोडाहरूमा अमृतका लागि समुद्र मन्थन गर्दा उत्पन्न भएको उच्च श्रेष्ठ घोडा भन्न जान। राज हात्तीहरूमा म एरावत हुँ र मानिसहरूमा म राजा हुँ। हतियारहरूमा म वज्र हुँ, गाईहरूमा म सुरभि हुँ। सनातन उत्पत्तिका कारणहरूमा म प्रेमका देवता कामदेव हुँ र सर्पहरूमा म वासुकी हुँ। भगवान् श्रीकृष्णले अझै अगाडि भौतिक सृष्टिका महान अभिव्यक्तिहरूका गणना गराउनुहुन्छ, अनि हरेक अभिव्यक्तिको आफ्नो प्रतिनिधित्व कसरी गर्दछ भन्ने कुरा वर्णन गर्नुभयो। उहाँले यी अभिव्यक्तिहरूको लामो एवं विस्तृत विवरण प्रस्तुत गर्दै यसरी निष्कर्ष दिनुभयो। तर अर्जुन, यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशले यो सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर यसलाई धारणा गर्दछु। यस प्रकार यो भौतिक संसारले श्रीकृष्णको एक सम्भासमा आफ्नो अस्तित्व कायम राख्दछ। यदि कृष्ण यो ब्रह्माण्डमा प्रवेश गर्नु भएन भने यसको कुनै रहँदैन। यसै गरी कृष्णको सूक्ष्म अंश आत्मा यस शरीरभित्र प्रवेश नगरेसम्म यो शरीरको कुनै अस्तित्व रहन सक्दैन। आत्माले छोड्न साथ शरीर तुरुन्त निर्थक हुन जान्छ। जब कृष्ण जड पदार्थभित्र प्रवेश गर्नुहुन्छ, अनि मात्र जड पदार्थका मूल्य रहन्छ। यो सत्य ठुलो ब्रह्माण्डका साथ सूक्ष्म अणुमा पनि लागू हुन्छ। कृष्णका अभिव्यक्तिहरू अति महान भएकाले उहाँ आनन्द पनि हाम्रा आनन्दभन्दा ठुलो छन् भन्ने हामीले बुझ्नुपर्दछ। हामीले कृष्णले कस्तो आनन्द मन पराउनुहुन्छ भन्ने कुरा बुझ्ने प्रयास गर्नुपर्दछ। भगवान् महान हुनुहुन्छ भन्ने सबैले जान्दछन्। यसबाट हामीले के निष्कर्ष निकाल्न सक्दछौँ भने उहाँका आनन्द पनि महान छन्। यस सम्बन्धमा स्वरूप दामोदर गोस्वामीले एउटा श्लोक लेख्नुभएको छ, जसको अर्थ यस्तो छ। राधा कृष्णका प्रेम प्रसङ्ग साधारण भौतिक प्रसङ्ग जस्ता देखिन सक्दछन्, तर वास्तवमा त्यस्तो होइन। राधा रानी
श्रीकृष्ण हृदय नै शक्ति हुनुहुन्छ। वेदान्त सूत्रमा परम सत्यलाई नित्य रूपले हरदानी शक्तिको आनन्द लिनुहुन्छ भनिएको छ। जब हामीले आनन्द चाहन्छौँ एक्लै प्राप्त गर्न सकिँदैन, हामीहरूले साथीभाइ र परिवारका साथमा खुसी महसुस गर्दछौँ। म कोठामा एक्लै कुरा गर्न सक्दछु, तर यदि अरू कुरा अरू मानिसहरूका अगाडि कोठामा कुरा गरेँ भने मेरो आनन्दमा वृद्धि हुन्छ। आनन्द भन्नुको अर्थ अरू व्यक्तिहरू कुनै हुनै पर्दछ। त्यसकारण परम सत्य श्रीकृष्ण जो आफैमा आनन्दित हुनुहुन्छ धेरै रूपमा विस्तारित हुनुभएको छ। हामी कृष्णका अंश हौँ र कृष्णलाई आनन्द प्रदान गर्नुका लागि सृजना गरिएका हौँ। राधा रानी प्रमुख हृदयनी शक्ति हुनुहुन्छ। त्यसकारण राधा कृष्ण सधैँ एकैसाथ हुनुहुन्छ। भौतिक संसार बही रङ्ग शक्ति राधा रानीद्वारा सञ्चालित छ। प्राय हामीले राधा रानीलाई प्रार्थना गर्दछौँ किनभने हामी उहाँ कृष्णकी हृदयनी शक्ति हुनुहुन्छ। कृष्ण भन्ने शब्दको अर्थ हुन्छ सर्व आकर्षक तथा, तर राधा रानी अति महान हुन्छ किनभने उहाँले श्रीकृष्णलाई आकर्षण गर्नुहुन्छ। यदि कृष्ण सबैका लागि नित्य आकर्षण हुनुहुन्छ भने राधा रानी कृष्णका लागि आकर्षक हुनुहुन्छ। हामीले राधा रानीको अवस्था कसरी कल्पना गर्न सक्दछौँ? हामीले विनम्र भएर उहाँको अवस्थालाई बुझ्ने प्रयास गर्नुपर्दछ र उहाँलाई हाम्रो वेदना यसरी अर्पण गर्नुपर्दछ। हे राधा रानी, हजुर कृष्णकी अति प्रिय हुनुहुन्छ। हजुर वृषभानु राजाकी छोरी हुनुहुन्छ र कृष्णकी प्रेमिका हजुरलाई हामीले सादर वन्दना गर्दछौँ। राधा रानी कृष्णकी प्रियसी हुनुहुन्छ। राधा रानीको कृपाद्वारा कृष्णको शरणागति सजिलै प्राप्त गर्न सकिन्छ। यसै राधा रानीले कुनै एक भक्तलाई अनुमोदन गर्नुभयो भने जति मूर्ख भए पनि कृष्णले तुरुन्तै स्वीकार गर्नुहुन्छ। परिणाममा हामीले वृन्दावनमा भक्तहरूले कृष्णको नामभन्दा राधा रानीको नाम बढी लिएको पाउँदछौँ। हामीले भारतमा जता गए पनि भक्तहरूले जय राधे भन्ने गरेको पाउँदछौँ। जसरी भए पनि यदि हामीले उहाँलाई खुसी पार्न सक्यौँ भने कृष्णलाई सजिलै बुझ्न सकिन्छ। यदि हामीले अनुमान पद्धतिद्वारा कृष्णलाई बुझ्ने प्रयास गऱ्यौँ भने हामीले धेरै जीवन अनुमान गर्दै बिताउनु पर्ने हुन्छ। तर यदि हामीले भक्ति सेवा अङ्गीकार गरेर राधा रानीलाई खुसी पार्ने प्रयास गऱ्यौँ भने कृष्णलाई अति सहजताका साथ अनुभूत गर्न सकिन्छ। राधा रानी त्यति महान भक्त हुनुहुन्छ, उहाँले हामीलाई कृष्ण प्रदान गर्न सक्नुहुन्छ। कृष्णले पनि राधा रानीका गुणहरू बुझ्न सक्नुहुन्न। राधा रानी अत्यन्तै महान हुनुभएकीले कृष्णले उहाँलाई बुझ्न असमर्थ हुनुहुन्छ। राधा रानीलाई बुझ्नका लागि कृष्णले वास्तवमा उहाँको स्थान स्वीकार गर्नुभयो। कृष्णले सोच्नुभयो, यद्यपि हरेक दृष्टिकोणले म पूर्ण छु, त्यही पनि मैले राधा रानीलाई बुझ्न सक्दिनँ, किन हो? यस विचारले गर्दा कृष्णलाई राधा रानीको भाव स्वीकार गर्न बाध्य बनायो। त्यसकारण कृष्ण श्री चैतन्य महाप्रभुको रूपमा प्रकट हुनुभयो। श्री चैतन्य महाप्रभुको साक्षात कृष्ण हुनुहुन्छ, तर उहाँ राधा भाव अङ्गीकार गर्नका कृष्ण हुनुहुन्छ। राधा रानीले सधैँ कृष्णको विरह वेदना महसुस गर्नुहुन्छ। त्यसै गरी राधा रानीको स्थानमा चैतन्य महाप्रभुले सबै उक्त विरह वेदना महसुस गर्नुहुन्थ्यो। यसका अतिरिक्त श्री चैतन्य महाप्रभुको उपदेशहरू अनुसार गर्ने भक्तहरूले श्रीकृष्ण मिलनको भाव नभएर विरह भावको अनुभव एवं आस्वाद गर्नुपर्दछ। पूर्ण सिद्ध एवं उच्च स्तरका जीवात्माहरू जो श्री चैतन्य महाप्रभुका शिष्यहरू थिए, वृन्दावनका छ गोस्वामीहरूले कहिले पनि भनेनन् मैले कृष्णलाई देखेँ। बरु तिनीहरूले रुने गर्दथे, हे राधा रानी हजुर कहाँ हुनुहुन्छ? ललिता विकासा एवं वृन्दावनका अन्य गोपीहरू कहाँ छन्? जब तिनीहरू वृन्दावनमा निवास गर्दथे, भगवत प्रेमको परिपक्वतामा स्तरमा गोस्वामीहरू रुने पनि गर्दथे, हे राधा रानी हजुरहरू कहाँ हुनुहुन्छ? हजुरका पार्षदहरू कहाँ छन्? हे नन्द महाराजका छोरा हजुर कहाँ हुनुहुन्छ? यस प्रकार तिनीहरूले कृष्णको खोजी गरिरहेका हुन्थे।
तिनीहरूले कुनै पनि समयमा कहिले भनेनन्, गत राति मैले कृष्ण गोपीहरूसँग नाचिरहेको देखेँ। त्यस्ता किसिमका दाबी परिपक्व भक्तिले गर्दैनन्। यस्तो दाबी तिनीहरूले गर्दछन् जसले वस्तुस्थितिलाई अति कम महत्त्व दिन्छन्। केही मानिसले सोच्दछन्, राधा कृष्ण साधारण व्यक्तित्व हुन् र प्रत्येक रातमा पनि देख्न सकिन्छ। गोस्वामीहरूको यो सन्देश होइन, यो सधैँ कृष्णको खोजी रहँदै गर्दथे। हजुरहरू कहाँ हुनुहुन्छ? हजुरहरू गर्व निर्धनतिर हुनुहुन्छ कि यमुनातिर हुनुहुन्छ? यसरी वृन्दावनभरि गोस्वामीहरू पागल जस्तै भएर रुँदै राधा कृष्णको खोजी गर्दथे। हामीहरूले गोस्वामीहरूको चरण चिन्हको अनुसरण गर्नुपर्दछ र यस प्रकार राधा कृष्णको खोजी गर्नुपर्दछ। वृन्दावन हाम्रो हृदयमा छ, हामीले कृष्ण भावनालाई त्यहाँ खोज्नुपर्दछ। यो चैतन्य महाप्रभुको अनुमोदन गर्नुभएको पद्धति हो। विरह भावमा भगवत उपासना, श्रीकृष्ण भगवान्सँगको बिछोडको भावमा श्री चैतन्य महाप्रभु समुद्रमा हाम फाल्नुहुन्थ्यो। कहिलेकाहीँ मध्यरातमा आफ्नो निवास स्थानबाट हराउनुहुन्थ्यो। उहाँ कहाँ जानुभयो भन्ने कसैले पनि जान्दैनथे। उहाँले सधैँ कृष्णकै खोजी गर्नुहुन्थ्यो। यस प्रकार राधा कृष्णका बीच प्रेममय आदान प्रदान कुनै खेल प्रतियोगिताका दर्शक जस्तै भएर हामीले आनन्द उठाउने होइन, हामीले उहाँको बिछोड वेदना महसुस गर्नुपर्दछ। हामी जति अधिक विरह वेदना महसुस गर्न सक्दछौँ त्यति मात्रामा भक्ति पथमा उन्नति गरिरहेका छौँ भन्ने बुझ्नु पर्दछ। हाम्रो भौतिक इन्द्रियहरूद्वारा हामीले भगवान्लाई देख्न सक्दैनौँ, न हामीले उहाँका दिव्य नामको श्रवण गर्न सक्दछौँ। जब हामीले भक्तिमा उन्नति गर्दछौँ हामीले उहाँको अनुभूति गर्न प्रारम्भ गर्दछौँ। भक्ति जिब्रोद्वारा प्रारम्भ हुन्छ, खुट्टा आँखा र कानद्वारा होइन। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जिब्रोले यो महामन्त्र जप तथा कीर्तन र कृष्ण प्रसाद ग्रहण गर्नुपर्दछ। यस प्रकार जिब्रोको दुई कार्यहरू छन् र यसलाई उपयुक्त तरिकाले सदुपयोग गरेर कृष्ण अनुभूत गर्न सकिन्छ। हाम्रा भौतिक आँखाहरूद्वारा हामीले कृष्णलाई देख्न सक्दैनौँ, न उहाँको बारेमा भौतिक कानद्वारा श्रवण गर्न सकिन्छ, न त हाम्रा हातद्वारा उहाँलाई स्पर्श नै गर्न सकिन्छ। तर यदि हामीले हाम्रो जिब्रोलाई उहाँको सेवामा संलग्न गरायौँ भने उहाँले हामीलाई यस्तो भन्दै प्रकट गर्नुहुनेछ, म यहाँ छु। आध्यात्मिक गुरुलाई गरिएको प्रार्थनाको निम्नलिखित श्लोकको तात्पर्य पनि यही हो। संसार रूपी दावलनबाट सताइएका मानिसहरूको रक्षा गर्नका लागि अतिशय करुणा रूपी मेघ बनेर कृपा वर्षाउने कल्याणमयका सागर गुरुदेवका चरण कमलमा म साथ गर्दछु। यस भौतिक संसारलाई दानवसँग तुलना गरिएको छ जुन आफै स्वत लग्दछ, कसैले पनि दावल नल चाहँदैनन्। तर प्राय चट्याङ असावधानी काठ एवं रुखहरूको घर्षणद्वारा वा अन्य कारणले गर्दा दानवमा सुरु हुन सक्दछ। त्यसै गरी भौतिक संसार समस्या रूपी दङ्केको आगोले आक्रान्त छ। यहाँ सबै शान्तिपूर्वक पूर्व तरिकाले रहन चाहन्छन्, तर परिस्थिति यस किसिमले सिर्जना हुन्छन् कि यो कसैलाई पनि सम्भवै छैन। हामीहरूले धेरै तरिकाद्वारा वस्तुस्थिति मिलाउने ठुलो सङ्घर्ष गर्दछौँ, तर प्रकृतिका नियम यति निष्ठुर एवं खतरनाक छन् कि ती हाम्रा आशा र योजनाहरू हुँदाहुँदै पनि भौतिक संसारको समस्या रूपी दन्केको आगो निरन्तर बलिरहेको छ। उदाहरणको लागि यस शताब्दीमा हामीले युद्धरूपी अग्नि निभाउने प्रयास गऱ्यौँ, तर यो सम्भव भएन। प्रथम विश्वयुद्ध भयो र दोस्रो विश्वयुद्ध नहोस् भन्नका लागि लिग अफ नेसनको गठन भयो। तिनीहरूले जति प्रयास गरे पनि दोस्रो विश्वयुद्ध भएर नै छोड्यो। हाल युद्ध रोक्ने प्रयास गर्नका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना भएको छ, तर भियतनाम, इजिप्ट, पाकिस्तान र अन्य स्थानहरूमा युद्ध भइरहेका छन्। कसैले पनि तेस्रो विश्वयुद्ध चाहँदैनन्, तर छिटै नै तेस्रो विश्वयुद्ध हुने सम्भावना देखिन्छ।
जङ्गलमा लागेको भयङ्कर अग्निलाई निभाउने एक दमकल एवं केही बाल्टी पानी र केही मानिसहरूद्वारा सम्भव छैन। दावनलको भयङ्कर अग्निलाई निभाउने धेरै मात्रामा पानीको आवश्यकता पर्दछ। अर्को शब्दमा मानवीय प्रयासभन्दा बाहिरीको व्यवस्था हुनुपर्दछ। जब कृपापूर्ण बादल दावनलमाथि आउँदछन् र बादल फाटेर धनघोर वर्षा हुन्छ अनि दन्केको आगो तुरुन्त निभ्दछ। जसरी बादलले समुद्रबाट जल सङ्ग्रह गर्दछ त्यसै गरी आध्यात्मिक गुरुले कृपाका सागर कृष्णबाट जलरूपी कृपा सङ्ग्रह गर्दछन् र भौतिक जीवन रूपी दन्केको आगोमाथि वर्षाउँदछन्। त्यसकारण यस प्रकार जसले कृपापूर्ण वर्षा रूपी कृपा प्रदान वा वितरण गर्दछ उनलाई गुरु भनिन्छ। वैदिक साहित्यमा भनिएको छ, कृष्ण भावनाको दिव्य विज्ञान बुझ्नका लागि समस्या रूपी प्रज्वलित अग्नि कसरी निभाउने भन्ने बारे ज्ञान प्राप्त गर्ने प्रयास गर्नुपर्दछ। वैज्ञानिक दार्शनिक एवं शिक्षित व्यक्तिहरूले यो अग्निलाई निभाउन कठिन प्रयास गरिरहेका छन्, तर परिणाम के प्राप्त भयो छ भने भौतिक जीवनका समस्याको समाधानको सट्टा ठुला ठुला बमहरू निर्माण भइरहेका छन्। सकामकर्मीले उक्त अग्नि निभाउन वा भौतिक दुःखको संसारको दुःखमय परिस्थितिलाई कम गर्न ढिलो ज्यान लगाएर काम गरिरहेका छन्। ज्ञानी वा दार्शनिकहरूले पनि कोसिस गरिरहेका छन्, तर तिनीहरू वक्क भएर घोषणा गर्न पुगेका छन्, यो संसार मिथ्या हो। यस्तो विचार गरेर तिनीहरू भगवान्मा लीन हुने प्रयास गरेर भौतिक जीवनको अग्नि निभाउन चाहन्छन्। यस्तो विचार अङ्गुर खान खोजेको स्यालको विचार जस्तै हो। जो अङ्गुर खान असफल भएका उसले भन्दछ, यी अङ्गुर अमिला छन्। योगी वा ध्यानीले महानभन्दा महान, सूक्ष्मभन्दा सूक्ष्म, हलुकाभन्दा हलुका, गरुङ्गोभन्दा गरुङ्गो बनेर अन्य यौगिक सिद्धि प्राप्त गर्ने कोसिस गर्दछन्। यो केवल केटाकेटीको खेल जस्तै हो। जुनसुकै भौतिक शरीर प्राप्त गरे पनि चाहे ठुलो वा सानो, हलुका वा गरुङ्गो, भौतिक संसारमा समस्याहरू रहन्छन् नै। यस प्रकार व्यक्तिले एक स्तरदेखि अर्को स्तरसम्म प्रगति गर्न सक्दछ। सकामकर्मीको स्तरबाट ज्ञानी वा दार्शनिकको स्तरसम्म र त्यसपछि योगी वा ध्यानीको स्तरमा आउन सक्दछ। यो वास्तविक विकासमूलक पद्धति हो। भगवद् गीतामा यस तथ्यलाई यसरी सूचित गरिएको छ, अनेकौँ जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरै शरणमा आइपुग्दछन्। यस्तो महात्मा अत्यन्तै दुर्लभ हुन्छन्। विषय कृष्ण शरणागतिको हो, त्यो नै जीवनको उद्देश्य हो। संसारका बुद्धिमान मानिसहरू अथवा भक्तहरूले यस स्तरलाई तुरुन्तै अङ्गीकार गर्दछन्। त्यसकारण कृष्णले तिनीहरू बुद्धिमान मानिस हुन् भन्नुहुन्छ। यदि धेरै जन्मपछि शरणागतिको स्तरमा आउनु पर्दछ भने किन तुरुन्तै शरणमा नआउने? भौतिक प्रकृतिको प्रज्वलित अग्निको निरीक्षण दुर्गा देवीले गर्नुहुन्छ। प्राय हातहरूमा हतियारहरूले युक्त उहाँको चित्रण गरेको पाइन्छ। उहाँका 10 हातहरू छन् र हरेक हातले भिन्न भिन्नै हतियार समाएका छन्। यसले के सूचित गर्दछ भने उहाँले ब्रह्माण्डका सम्पूर्ण 10 दिशाहरूमा शासन गर्नुहुन्छ। उहाँले विभिन्न हतियारहरूलाई दण्ड दिनको लागि प्रयोग गर्नुहुन्छ। एउटा राक्षस सिंहसँग भिडन्त गरेको एक प्रसिद्ध चित्र छ र दुर्गा देवीले राक्षसको कपाल समातेर तानेर उसको छातीमा त्रिशूल प्रहार गर्नुभएको छ। यदि हामीले यस चित्रको अध्ययन गऱ्यौँ भने हामीले निर्धारण गर्न सक्दछौँ, हामी राक्षस हौँ र भौतिक संसारको त्रितापमय कष्ट त्रिशूल यो हो जसबाट हामीले सधैँ कष्टहरू पाइरहेका छौँ। यी ती किसिमका कष्ट हुन्। केही कष्टहरू अन्य जीवहरूद्वारा दिइन्छन्, केही कष्टहरू दैवी प्रकोपबाट आउँछन् र केही कष्टहरू आफ्नै शरीर र मानवबाट हुन्छ। जुनसुकै कारणहरूबाट भए पनि हामीहरू यी तीन दुःख कष्टहरूबाट छुटकारा पाउन सधैँ सङ्घर्ष गरिरहेका छौँ। यस भौतिक सृष्टिमा कसैले पनि ऊ यी दुःख कष्टबाट मुक्त हुन्छ भन्न सक्दैन।
भौतिक प्रकृतिको त्रिशूल सबैका छातीमाथि प्रहार गरिएको छ। त्यसकारण यस भौतिक संसारभित्र सच्चा सुख प्राप्त गर्न सम्भव छैन। हामीहरूले पूजाद्वारा वा क्रुस दिएर दुर्गा मातालाई सन्तुष्ट पार्ने प्रयास गर्न सक्दछौँ, तर दुर्गा माताले सजिलै क्रुस लिनुहुन्न। भगवान्लाई बुझ्न हाम्रो जीवनको लक्ष्य हुनुपर्दछ भन्ने कुरा हामीले जान्नुपर्दछ। हामीले सामाजिक, राजनीतिक, दार्शनिक, धार्मिक आदि हरेक व्यवस्था मिलाउनु पर्दछ, तर परम पुरुष भगवान्का सामिप्यमा जाने लक्ष्य हुनुपर्दछ। वेदमा भनिएको छ, सृष्टिका उच्च स्तरका विद्वान मानिसहरूले, देवताहरूले भगवान्का चरण कमलमा आश्रय लिने प्रयास गर्दछन्। मनुष्य सभ्यताको पनि यही उद्देश्य हुनुपर्दछ। कृष्णका चरण कमलका आश्रय बिना सम्पूर्ण धार्मिक, सामाजिक वा राजनैतिक प्रयासहरू असफल हुनेछन्। जबसम्म हाम्रा इच्छाहरू भौतिक संसारकै अङ्कुशद्वारा बाँधिएको हुन्छ, तबसम्म हामीलाई प्रगति गर्न सम्भव छैन। यस सम्बन्धमा एक विवाहको जन्तीको प्रसङ्ग र छ। दुलहीको बुवाको घरसम्म जान नदीबाट तलतिर नदी बहेकै दिशातर्फ जानु पर्थ्यो। जन्तीले राति डुङ्गा चढेर जाने र भोलि बिहान सबैले दुलहीको बुवाको घर पुग्ने योजना बनाए। त्यसकारण रात्रिको भोजन पश्चात उक्त हर्षोल्लाससित जन्ती ढुङ्गामा चढे र आरामसाथ आआफ्नो स्थानमा बसेर माझीलाई डुङ्गा चलाउने आदेश दिए। जन्तीका सम्पूर्ण सदस्यहरू आरामसाथ बसेका हुनाले र नदीको मन्द हावा अति आरामदायी भएको हुनाले तिनीहरू सबै उक्त राति मस्त निदाएछन्। बिहान सबेरै उठेर हेर्दछन् त डुङ्गा गन्तव्य स्थानतर्फ एक इन्च पनि बढेका थिएन। यद्यपि माझीले रातभर खुब जोडले डुङ्गाको बहाना चलाएको थियो, अन्तत जन्तीले सोधपुछ पश्चात माझीले रातभर बहाना चलाए पनि डुङ्गा जहाँको त्यहीँ पाउनुको कारण डुङ्गाको अङ्कुश निकाल्न बिर्सनाले हो भन्ने पत्ता लगाए। यस मूर्खतापूर्ण गतिले गर्दा विवाहको जन्तीको पुरै कार्यक्रम बिग्रियो। त्यसकारण हाम्रो वर्तमान सभ्यता गलत सभ्यता हो, किनभने नेताहरूले आसक्ति रूपले अङ्कुश निकाल्न बिर्सेका छन्। तिनीहरूले इन्द्रिय तृप्तिका आधारमा सामाजिक व्यवस्था संरचन गरेका हुनाले बरु अङ्कुश झन्झन बलियोसँग गाडिएको छ। यस इन्द्रिय तृप्त जन्य सामाजिक एवं राजनैतिक व्यवस्थालाई विभिन्न परियोजनाहरूद्वारा समर्थन गरिएको हुन्छ। यसबारेमा भगवद् गीतामा यसरी वर्णन गरिएको छ, कहिले सन्तुष्ट नहुने काम बासनाको आश्रय लिएर गर्व, मन्द र मिथ्या प्रतिष्ठामा डुबेका आसुरी व्यक्तिहरूले मोहग्रस्त भएर छङभङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने सङ्कल्प लिन्छन्। इन्द्रिय तृप्ति नै मानव सभ्यताको प्रमुख आवश्यकता हो भन्ने तिनीहरूको विश्वास हुन्छ। यसकारण तिनीहरूका अनगिन्त चिन्ताहरू हुन्छन्। माझी जस्ता नेताहरू सबै भ्रमित छन्। तिनीहरूले हामीहरूलाई केही अस्थायी उपलब्धिका लागि गलत निर्देशन दिन्छन्, तर तिनीहरूको योजना कतिसम्म रहन्छन्? हृदयघातद्वारा वा कुनै हतियारले नमारिँदासम्म यदि तिनीहरू आफ्ना कर्मका लागि रहिए पनि आफू जस्तै अर्का व्यक्तिले तिनीहरूको स्थान ओगट्छन्। वर्तमान समाजका तथा कथित दार्शनिकहरू पनि भौतिक सही दिशातर्फ नेतृत्व गर्दैनन्। यस प्रकार इन्द्रिय तृप्तिका निमित्त जीवनरूपी डङ्गुरको अङ्कुश अज्ञानता रूपी पानीमा बेसरी गाडिएको छ। यसरी हाम्रो तथाकथित सभ्यता प्रभावहीन पोखरीमा सडेको छ। हामीहरू प्रभावहीन भएकाले सधैँ जटिल जीवनरूपी उही घाटमा छौँ। युद्ध अनि काल, भूकम्प एवं अन्य दैवी प्रकोपको अगाडि सम्पूर्ण परियोजनाहरू निर्थक्क रद्दी कागज मात्र हुन्। यदि सबै विपत्तिहरू दुर्गा माताका चेतावनी हुन्, यी विपत्तिहरूद्वारा भ्रमित योजनाहरूप्रति उहाँले आफ्नो शाश्वत महानताको पुष्टि गर्नुहुन्छ। हामीलाई भौतिक जीवनमा यही पृथ्वीमा भस्याएर राख्ने उक्त अङ्कुशीमाथि पार्ने विभिन्न भारहरू हुन्। आध्यात्मिक तथ्यहरूको अज्ञानताको कारणले गर्दा हामी
हाम्रो शरीरको प्रति आसक्ति शारीरिक सम्बन्धका कारणले गर्दा हाम्रो नाता सम्बन्धीप्रतिको आसक्ति हाम्रो जन्मभूमि र सम्पत्तिप्रतिको आसक्ति भौतिक विज्ञानप्रतिको हाम्रो आसक्ति र तिनीहरूको सच्चा उद्देश्य नजानिकन विभिन्न धार्मिक सम्प्रदाय एवं रीतिरिवाजप्रतिको आसक्ति यो यी सबै कुराहरू मनुष्य शरीर रूपी ढुङ्गालाई यस भौतिक ब्रह्माण्डमा अङ्कुश लगाएर राख्दछन्। गहिरो जरा गाडिएको पिपल ब्रिजको उदाहरण प्रयोग गर्दै श्रीकृष्णले यस अशक्तिबाट सदाका लागि कसरी छुटकारा पाउने भन्ने विषयमा भगवद् गीतामा यसरी सुझाव दिनुभएको छ। यस रूपको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ छ, अन्त कहाँ छ र आधारशिला कता छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यही पनि मानिसले सङ्कल्पका साथै विरक्ति रूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्नै पर्दछ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्छ जहाँ पुगेपछि फर्कनु पर्दैन। त्यस्ता ठाउँमा पुगेर मानिस भगवान्का शरणमा पर्दछ जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। हाम्रा भलाइका लागि यस भौतिक संसारबाट छुटकारा पाउने इच्छा राख्नुपर्दछ भन्ने जानकारी दिनुहुन्छ। हामी प्रत्येक भौतिक वस्तुबाट आनासक्त हुनुपर्दछ। कमसल सामानको उत्तम प्रयोग गर्न कृष्णका सन्देशहरूका नित्य सङ्गद्वारा उहाँका भक्तहरू एवं उहाँका नामका सम्पर्कमा रहेर हाम्रो भौतिक जीवन शत प्रतिशत आध्यात्मिकरण गर्नुपर्दछ। त्यसकारण सामान्य रूपले भौतिक क्रियाकलापमा संलग्न व्यक्तिले यस कृष्ण भावनामृत आन्दोलनबाट सर्वोच्च उपलब्धि प्राप्त गर्न सक्दछन्। सबै प्रकारका आध्यात्मिक प्रयासहरू केही मात्रामा भौतिक कल्मसहरूबाट प्रभावित छन्। जे होस्, शुद्धि भक्ति सम्पूर्ण कल्मसहरूबाट पर छ। हामीहरूले केवल भगवान् श्रीकृष्णका चरण कमलमा हाम्रा मन स्थिर गर्न आवश्यक छ भन्दै भाग 5 पनि यहीँ समाप्त र भाग 6 लिएर फेरि पुनः उपस्थित हुनेछु। थ्याङ्क यू फर लिसनिङ। प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। सी यु सुन।